नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ए टु जेड खबर हेर्ने समादरणीय दर्शकवृन्दहरुमा। सदाको बसाईमा जस्तै आजको बसाईमा पनि जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला अनि साथमा रहेको नोटिफिकेसन बेललाई पनि दबाउनु होला। तपाईँ कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउनु होला। यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह र सुझाव अनि प्रतिक्रिया राख्न पनि नबिर्सनु होला। हामीले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरूको माझमा सम्प्रेषण गर्नेछौँ। लिङ्गमा तेल दलेर तपाईँको यौन समय बढाउने विषयमा आजको भिडियो लिएर उपस्थित भइसकेको छु। कुन कुन तेलहरू हुन् त तपाईँको लिङ्गमा दलिसकेपछि तपाईँको यौन समयलाई बढाउन सकिन्छ अथवा तपाईँले लामो समयसम्म सम्भोग गर्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, अधिकांश पुरुषहरू आफ्नो लिङ्गलाई कसरी ठुलो बनाउने र सेक्स पार्टनर र आफू स्वयंलाई कसरी बढीभन्दा बढी सन्तुष्टि दिलाउन सकिन्छ भनेर चिन्तित हुने गरेको पाइन्छ। यौन सम्पर्कको समयलाई बढी आनन्ददायी र लामो समय बनाउन उत्पादन भएका लिङ्गको मसाज गर्ने तेलहरू सबैभन्दा बढी बिक्री भएका छन्। बढ्दो सामाजिक सञ्जालको लतका कारण मानिसमा अत्यधिक मात्रामा हस्तमैथुन गर्ने बानी परेको छ। पुरुषहरूले अत्यधिक मात्रामा हस्तमैथुन गर्दा पछि गएर लिङ्ग एकदमै बाङ्गो हुने वा हरेक क्षण उत्तेजित भइरहने समस्या पनि देखिएको छ। तिनै समस्यालाई समाधान गर्न पर्नेको लिङ्ग बढाउने तेलहरूको बारेमा यहाँ उल्लेख गर्न गइरहेको छु। जुन तेल सन् 2016 संसारभरि अत्यधिक मात्रामा बिक्री भइसकेको थियो। आदरणीय दर्शकहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल पनि दबाउन नबिर्सनुहोस्। हामीले अपलोड गर्ने हरेक भिडियो तपाईँको नोटिफिकेसनमा आउन र सबैभन्दा पहिले हेर्नको लागि। आदरणीय दर्शकहरू, आजको भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ तपाईँको लागि, किनकि तपाईँले आफ्नो लिङ्ग बढाउने तेलको बारेमा आजको भिडियोलाई मैले प्रस्तुत गर्न गइरहेको छु। नम्बर एकमा छ लाथोम पेनिस वेल। लिङ्गमा यो तेलले मसाज गर्दा तुरुन्त यौन सम्पर्कका लागि उत्तेजित पार्ने काम गर्छ। तपाईँलाई अचानक यौन सम्पर्क गर्न परे यो तेल तपाईँको लागि निकै नै लाभदायक हुने गर्छ। आदरणीय दर्शकहरू, लाथोम पेनिस वेल। यस्तै छ नम्बर दुईमा म्याक्समेन, अर्को छ संसारमा सबैभन्दा सर्वसुलभ र सबैभन्दा बढी प्रयोग हुने तेल हो यो। यसले यौन सम्पर्कको अवधि बढाउनका साथसाथै लिङ्गको आकारमा समेत वृद्धि गर्दछ। ठुला ठुला सेलिब्रिटीहरू समेत म्याक्समेनको प्रयोग गर्दछन्। नम्बर दुईमा छ म्याक्समेन। यस्तै छ नम्बर तिनमा प्रो सोलुसन जेल। यसले लिङ्ग मसाज गर्नाले लिङ्गलाई चट्टान जस्तै कडा र एकदमै छिटो छिटो यौन सम्पर्क गर्न सहयोग गर्दछ। यो तेलको प्रयोग गरी सम्भोग गर्दा पुरुषलाई धेरै घर्षणका कारण लिङ्गबाट रगत बगेको समय थाहा हुँदैन। पोर्न स्टारहरू यसको प्रयोग हरेक पटक गर्दछन्। यस्तै छ अर्को नम्बर चारमा हाम्रो उद्देश्य के हुन्छ त? राम्रो जागिर, राम्रो जीवन, पढाइ अनि साथीहरू, सारा सुख अनि खुसी प्राप्तिको लागि सङ्घर्ष सधैँ गरिरहेकै हुन्छ। तपाईँ र मसँग आवश्यक कुराहरू हुँदा हुँदै पनि सन्तुष्टि हुन सकिरहेकै हुँदैन। तर विचार गर्नुहोस् त, तपाईँ र मभन्दा पनि कमजोर व्यक्तिहरू हाम्रो घर बाहिर हुनुहुन्छ। लिङ्गमा लगाउने यस किसिमको तेलले तपाईँलाई बिस्तारै र आनन्ददायी यौन सम्पर्क गर्न सहयोग गर्दछ। महिलालाई पनि उत्तिकै आनन्दको अनुभव हुनुपर्छ भन्ने सोच्ने पुरुषहरूले यसको प्रयोग गर्दछन्। यसले धेरै बेरसँग लिङ्गलाई योनिभित्र राखिरहन मद्दत गर्दछ। आदरणीय दर्शकहरू, यस्तै छ अर्को वाई म्याक्सिमम। यस्तै छ नम्बर पाँचमा वाई म्याक्स म्याक्सिमम।
म्याक्समेन जत्तिकै यो तेल पनि संसारभरि लोकप्रिय छ। यसका प्रयोगकर्ता संसारभरि नै छन्। यो तेलको प्रयोगकर्ता मानिसहरूलाई प्राकृतिक रूपमै सहवास गरेको आनन्द प्राप्त हुन्छ। यसले पनि लिङ्गको आकार बढाउने लगायतका कामहरू गर्दछ। आदरणीय दर्शकहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। आदरणीय दर्शकहरू, तपाईँले यी चिजहरू जुन तेलहरू मैले प्रस्तुत गरेँ, जुन तेलहरूको नाम मैले यहाँ प्रस्तुत गरेँ, यी तेलहरू प्रयोगले तपाईँको जीवनमा कुनै नकारात्मक असर पर्छ भने त्यसको जिम्मेवारी हामी हुने छैन। त्यसैले कुनै पनि चिजहरू प्रयोग गर्नुभन्दा पहिले त्यसको बारेमा विस्तृत जानकारी लिएर मात्र प्रयोग गर्नुहोला। चिकित्सकको सल्लाहले मात्रै तपाईँले प्रयोग गर्नुहोला। आदरणीय दर्शकहरू, हामीले तपाईँको जानकारीको लागि मात्र यो भिडियो प्रस्तुत गरेका हौँ। कस्तो अवस्थामा दम्पतिहरूबीच शारीरिक सम्बन्ध बनाउनु हुँदैन, आजको बसाइमा यो टपिकमा भिडियो लिएर उपस्थित भइसकेको छु। गर्भ अवस्थामा कसरी शारीरिक सम्बन्ध बनाउने, मासिक स्रावको बेला शारीरिक सम्बन्ध बनाउनु हुन्छ कि हुँदैन, कस्तो अवस्थामा गर्भ रहन्छ, कुनै दीर्घ रोगले दम्पतिहरूको यौन जीवनमा प्रभावित गर्छ कि गर्दैन, कुनै पनि शल्यक्रिया गरेपछि कति अवधिमा शारीरिक सम्बन्ध बनाउन सकिन्छ, यावत विषयमा दम्पतिलाई कौतूहल हुन सक्छ। यद्यपि यौनका सम्बन्धमा खुला बहस नहुने वा दोहोरो संवाद नहुने भएकाले पनि यस्ता जिज्ञासाहरू मेट्न पाइरहेका हुँदैनन्। आदरणीय दर्शकहरू, आजको बसाइमा कस्तो अवस्थामा शारीरिक सम्बन्ध बनाउनु हुँदैन, तपाईँको जिज्ञासा मेट्नको लागि म यो भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल पनि दबाउन नबिर्सनुहोला। हामीले अपलोड गर्ने हरेक भिडियो तपाईँको नोटिफिकेसनमा आउन होला सबैभन्दा पहिले हेर्नको लागि। तपाईँले कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई प्रतिक्रिया पनि राख्न नबिर्सनुहोला। आदरणीय दर्शकहरू, कस्तो अवस्थामा शारीरिक सम्बन्ध बनाउनु हुँदैन, यौन एक शारीरिक क्रिया भए पनि यसमा मानसिक तय र उपस्थिति अनिवार्य हुने गर्दछ। त्यसैले यौन सम्बन्धका लागि श्रीमान र श्रीमती दुवै शारीरिक मात्र होइन मानसिक रूपमा समेत तयारी हुनुपर्दछ। मानसिक तनावको अवस्था वा कुनै मानसिक समस्या छ भने त्यो बेला यौन सम्बन्धबाट आनन्द लिन सकिँदैन। डिप्रेसन, तनाव जस्ता कुनै पनि समस्याहरू यौनको रुचि नै लाग्दैन। दम्पति मध्ये एकलाई प्रजनन अङ्गको समस्या छ भने पनि यौन सम्बन्ध बनाउनु हुँदैन। आदरणीय दर्शकहरू, कुनै पनि शल्यक्रियापछि निश्चित अवधिसम्म यौन सम्बन्ध नगर्नु नै उत्तम हुन्छ। शल्यक्रिया गर्न साथ यौन क्रिया गर्दा घाउ भएको ठाउँमा बल पर्छ, त्यसैले टाँका लगाइएको धागो छिनाल्न सक्छ, साथै रगत बग्न सक्छ। त्यसैले चिकित्सकको परामर्श लिएर मात्र यौन सम्बन्ध गर्नुपर्दछ। गर्भ अवस्थामा यौन सम्बन्ध राख्नु हुन्छ कि हुँदैन भनेर धेरैजसो दम्पतिहरू अलमलमा हुन्छन्। विशेषज्ञहरूका अनुसार गर्भ अवस्थाको 6 हप्तादेखि 12 हप्तासम्म यौन सम्पर्क गर्नु हुँदैन, किनभने यस क्रममा गर्भपातको समस्याहरू हुन सक्दछ। साथै गर्भधारणको अन्तिम 2 महिनामा पनि यौन सम्बन्ध गर्नु खतरनाक हुने गर्दछ। गर्भधारणको 4-7 महिनामा यौन सम्पर्क गर्न सकिन्छ। आदरणीय दर्शकहरू, कतिपय दम्पतिले मासिक श्रापको बेला यौन सम्पर्क राख्दा बढी आनन्द अनुभव गर्न सक्दछन्। कतिपयलाई यस्तो अवस्था असहज लाग्न सक्छ। विशेषज्ञहरूका अनुसार यदि दुवै पार्टनरलाई कुनै समस्या नभए यौन इच्छा भएमा शारीरिक सम्बन्ध बनाउन सकिन्छ, तर मासिक श्रापको बेला कतिपय महिलालाई असह्य पीडा छटपटे हुने गर्दछ। यस्तो अवस्थामा यौन सम्बन्ध बनाउनु ठिक होइन। त्यसै गरी कतिपय दम्पतिले के सोच्ने गर्दछन् भने मासिक श्रापको बेला यौन सम्पर्क गर्दा गर्भ रहने जोखिम हुँदैन, तर चिकित्सकहरू यो कुरामा विश्वस्त छैनन्। मासिक श्रापको बेला गरिने यौन सम्पर्कबाट गर्भ रहन पनि सक्दछ।
अक्सर दम्पतिले रातको समयमा शारीरिक सम्बन्धका लागि उपयुक्त मान्ने गर्दछन्। शारीरिक सम्बन्धपछि उनीहरू नुहाउने अनुकूलता मिल्दैन। दर्शकवृन्दहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी फेरि पनि हजुरहरूको माझमा यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। धन्यवाद।